अहिले हामी यहाँ छौँ रोडमा होइन, ठ्याक्कै यहाँनिर एक्सिडेन्ट भएछ यार। खरे एउटा डेलिभरी हान राखेको 130 माल थियो होइन, मतलब क्यास डेलिभरी थियो क्या, यो चाहिँ 130 थियो, 150 दिइरहेको यहाँ हेर न, 150 दिइरहेको, 20 रुपियाँ दिइरहेको डाइरेक्ट। सो यस्तै हो, कहिले काहीँ हुन्छ, पैसा जितेको भनेर हालिदिरहेको हुन्छ केटाहरूले होइन, तर त्यो हारेको पनि हाल के, हारेको दिनको पनि हाल के तिमीहरूले होइन। मैले त्यो नेगेटिभ वेमा नगर, नखेल्ने मान्छेलाई पनि जाउँ जाउँ जस्तो जाउँ जाउँ पैसा जितेछ यार त्यसले 10-12 हजार। सो हेलो न्यू भिडियो, न्यू डे, न्यू एपिसोड, जय श्री राम, जय नेपाल। सो आजको ब्लगमा स्वागत छ सबैजनालाई। सो म चाहिँ जाँदैछु डेलिभरी गर्नलाई आज पनि होइन। सो आज खासमा छुट्टी छ होइन, मैले चाहिँ अस्ति 2 दिन नाइट सिफ्ट छुट्टी लिएँ, अनि त्यसपछि 2 दिन नाइट सिफ्ट सकेपछि छुट्टी पनि हुन्छ है। सो त्यही भएर छुट्टीको फाइदा उठाउनु, जाँदैछु म डेलिभरी हान्नलाई। गर्मी औडा बढाएछ आज, पुरै चरक्कै घाम लागेको छ, चरक्कै होइन, रुम बस्दा बस्दा वल्छी लागिसक्यो क्या, कत्रो दामी बिल्डिङ छ है, यस्तोमा हुनुपर्ने क्या अपार्टमेन्ट आफ्नो, ठ्याक्क अनि फिल आउँथ्यो जिन्दगी जिउन नि, तर बस भनेर मात्रै मिल्ने होइन। सो गाइज हामी निस्किँदैछौँ डेलिभरी हान्नलाई, अनि अहिले रोमानिया पुरै फैलिरहेछ, के कुरा भन्दाखेरि यो ग्याम्बलिङ गर्ने कुराहरू यस्तो फैलाइरहेछ केटाहरूले होइन, जित्ला 2-4 जनाले जित्ला, अथवा 2-4 चोटि होइन 10-12 चोटि अथवा 2-4 महिनामा 1 चोटि जित्ला होइन, पैसा जितेको भनेर त्यो उसमा के अरे त्यो ग्याम्बलिङमा होइन, लाइक त्यो सुपर बेटहरूमा गएर विन बेटहरूमा गएर जितेको भनेर पैसा जितेको भनेर हालिदिरहेको हुन्छ केटाहरूले होइन, तर त्यो हारेको पनि हाल के, हारेको दिनको पनि हाल के तिमीहरूले होइन। मैले त्यो नेगेटिभ वेमा नगर, नखेल्ने मान्छेलाई पनि जाउँ जाउँ जस्तो जाउँ जाउँ पैसा जितेछ यार त्यसले 10-12 हजार जाउँ जाउँ टाइपको नबनाइदेऊ न यार होइन। केटाहरूले त्यस्तो भिडियोहरू बनाएर हालिदिन्छ टिकटकहरूतिर, अनि मान्छेहरूलाई पनि 2-4 त्यो खेल्न बानी नपरेको मान्छेहरूलाई पनि अनि जाउँ जाउँ बनाइदिन्छ, अनि तिनीहरूले पनि पैसा डुबाउँछ क्या होइन, कति महिनाको सेलेरी हानेर अनि त्यसपछि जितेको त्यो पैसाहरू, त्यो कुराहरू पनि भन न होइन, डाइरेक्ट तिमीहरूले पहिलोचोटि गरेर जितेको त होइन, त हामीलाई नि थाहा छ कसरी खेल्छ, यहाँनिर खेल्ने कति छन् मान्छेहरू होइन, धेरै देखाएको छु मैले पनि खेल्ने, यहाँनिर केटाहरू खेल्छन् यहाँनिर मान्छेहरूले होइन, तर त्यो हुँदाखेरि होइन रियालिटी के कुरा हो त्यो पनि भन क्या है, कति महिनाको पैसा सेलेरी हारिसकेर अनि त्यसपछि जितेको हो, त्यो कुराहरू पनि सेयर गर क्या सबैजनाले होइन, है त्यस्तो खालको भिडियोहरू बनाउँछ भने होइन, नेगेटिभ पनि बनाउनु पऱ्यो, पोजिटिभ पनि बनाउनु पऱ्यो है। सो त्यो चिज हो, अनि अरू भनेको अब डेलिभरीमा अस्तिदेखि पार्ट टाइम कसरी गर्ने भनेर मलाई सोधेको थियो। डेलिभरीमा पार्ट टाइम गर्न एकदमै धेरै गाह्रो छ, कुनै किन त्यो भयो किनभने म यो कम्पनीमा काम गरिरहेको छु अनि त्यसपछि मैले डेलिभरीमा अर्को डेलिभरी काम गर्छु भन्दाखेरि एकदमै गाह्रै पर्छ क्या, बिकज त्यो अलिकति ट्याक्सहरू काटिदिन्छ अनि आफूले ट्याक्सहरू तिर्न सकिँदैन, काम गरेको अनुसार निन्द्राहरू पुग्दैन अनि ड्युटी टाइमले पनि दिँदैन, कसैको 12 घन्टा काम होला, कसैको 10 घन्टा काम होला, मलाई 2-4 जनाले म्यासेज गरेर सोधिरहेको थियो होइन, अनि उनीहरूले पनि त्यही बुझिरहेको थियो कसरी गर्ने म गर्नु पऱ्यो भनेर होइन। अनि पहिलो कुरा त एकाउन्टै बन्दैन, यो ग्लोबोहरूको एकाउन्ट बनाउन एकदमै धेरै मुस्किल हुन्छ होइन, पार्ट टाइमको लागि है एकदमै धेरै मुस्किल हुन्छ, नत्र म बनाएर आफै गर्थेँ, किन म योसँग फोकटमा जान्थेँ होइन, पैसा मभन्दा धेरै त उसले पाउँछ नि त होइन, म त यसो अहिलेको लागि त्यो हिँडिरहेको लागि मात्रै, पछिको फाइदाको लागि हिँडेँ जस्तो मात्रै हो क्या म अहिले है। सो त्यो चिज हो, गाह्रै छ हुनलाई, बनाउनलाई, डेलिभरी गर्नलाई, बरु अरूतिर होइन त्यो 2-4 घन्टाको लागि अथवा 8-7-8 घन्टा काम गरेर नेट पैसा थाप्नलाई बरु त्यो सजिलो हुन्छ होइन, तर यो डेलिभरी म गर्छु भन्नलाई चाहिँ एकदमै गाह्रो हुन्छ। यो मैले चाहिँ अर्काको आइडीमा हिँड्दा छुइनँ, तर मैले पनि त कति भइसक्यो छोडेको नगरेको होइन। सो त्यो चिज हो, अब यसले यो मसँग मान्छे राम्रो मान्छे भेटेर अब यसले मलाई बोलायो अनि त्यसपछि म निस्केको हो नि त गर्नलाई, नत्र त म नि रुममै बसिरहेको थिएँ, यताउता मात्रै डुलिरहेको थिएँ है। सो गाह्रै छ गर्नलाई होइन, अब त्यही पनि एकजनाले चाहिँ मागिरहेको थियो, अनि मैले ताजको चाहिँ यहाँबाट तिमीलाई एकाउन्ट बनाइदिन्छ यदि गर्छौ भने, तर मैले रुल्सहरू भन्दै थिएँ, पैसाहरू कति तिर्नुपर्छ, के गर्नुपर्छ होइन, त्यसो भने ठिक ठिकै हुन्थ्यो, त्यस्तो नराम्रो त होइन होइन, 4-5 घन्टामा 100 रुपियाँ जति बनाइन्थ्यो होइन, मैले 4 घन्टा जति हानेर साइकलमा हानेर सत्ताइस 80 रुपियाँ जति बनाउँथेँ म साइकलमा होइन, त्यस्तो घाममा है, तर बुलेटी फर्किन्थ्यो, लास्ट बुलेटी फर्किन्थ्यो। सो हामी यहीँ वेट गर्नुपर्ने हो, केटा आइपुग्नु पर्ने हो, आइपुग्दैन त। सो एकछिन वेट गर्छौँ अनि त्यसपछि हामी डेलिभरीको लागि निस्किन्छौँ है त, हाम्रो साथी रुममै बसिरहेको छ, गएको छैन,
सायद ऊ भोलि जान्छ होला, भोलिको टिकट ट्रेन काटेर अब ल्याएको लगेज आएको छैन, लगेजको अब एड्रेसहरू दिएको छ, अब उहीँ डेलिभर गरिदिन्छ होला यदि लगेज भेट्यो भने होइन, भेटिनु त पर्ने हो केटाहरूको, पहिला पनि त्यस्तै भएको थियो, एक हप्तापछि आएको थियो लगेजहरू होइन। सो त्यही चिजहरू हुन्छ अब के भन्ने, यो ट्रान्जिट भएपछि ट्रेनमा जाँदाखेरि ट्रान्जिट भएपछि यस्तो खालको भइहाल्छ क्या, नर्मली पनि हुन्छ क्या यस्तो साला, कस्तो मिस्टेक गरिदिन्छ क्या यिनीहरूले यो प्लेनको मान्छेहरूले है। सो आज गुलेती फर्किन्छ, यस्तो घाम छ नि, केटो आइपुग्नु पर्ने हो, यस्तो घाम छ, अब कसरी डेलिभरी गर्ने हो, कारमा बस्नु जल त राम्रै हुन्छ, हेर न क्या सही के अरे, कारमा बस्नु जल त सही हुन्छ, चिसोमा बसिन्छ होइन, आफ्टर द्याट त डेलिभरी गर्न निस्किँदा चाहिँ फेरि गुलेती फर्किन्छ क्या, तर एकछिन दुई दुई मिनट, तिन तिन मिनट, चार चार मिनटको लागि मात्रै निस्किनुपर्छ, बाहिर बसिराख्नु पर्दैन होइन। सो त्यही चाहिँ खुसी छ, अरू त अब यस्तै हो, गर्नै पर्यो नि फेरि, मिहिनेत नगरे त पैसा कहाँबाट आउँछ है। सो एकछिन वेट गर्छु अनि निस्किनुपर्छ है त हामी डेलिभरीको लागि आजको। सो यो गाइस वेलकम अगेन, हाम्रो स्टार्ट भइसक्यो काम होइन, हेर न अहिले कस्तो राम्री राम्री मान्छेहरू हुन्छ होइन। सो हामी डेलिभरी हान्नलाई आइसक्यो, फर्स्ट अर्डर होइन, सेकेन्ड अर्डर हो होइन, यो सेकेन्ड फर्स्ट अर्डर चाहिँ हामीले त्यहीँ नजिकै थियो क्या, त्यहीँबाट हान्यौँ, अनि त्यसपछि दोस्रो टिप्स पनि आयो, त्यो चाहिँ मैले आफै राखेँ, त्यसलाई भनिनँ क्या होइन, त्यसलाई भन्यो भने कहिले कहिले चाहिँ टिप्स राख भन्छ, अनि कहिले कहिले चाहिँ अनि आफै राख्छ क्या टिप्स होइन, तर त्यसले आफै टिप्स राखेको बेला पनि पुरा खुवाउँछ क्या, यताउता खोक्सो किनेर यताउता खाजा साजा पिजा सिजा खुवाउँछ, अनि त्यही भएर राख्न मन लाग्दैन मलाई पनि कहिले काहीँ, तर कहिले काहीँ चाहिँ अब अलिकति धेरै आउँछ नि त, 20-25 रुपियाँ आउँछ, अनि त्यतिखेर चाहिँ राख्ने चाहिँ क्या म पनि होइन। सो यस्तै छ गाइज, घाम लागेको छ चडक्कै, त्यही पनि हामी डेलिभरी गर्न लाग्यो निस्किसक्यौँ, हाम्रो अर्डर छ नुडल प्याकबाट होइन, यति राम्री राम्री मैयाहरू छ यहाँनिर, हामी हिजो मैले आइफोन हेरेको थिएँ क्या होइन, यहाँनिर त हामीले किनेकै हो होइन, यहाँनिर त्यो ठाउँमा त हामीले किनेकै हो, तर हिजो त्यो मेगा मल जाँदाखेरि त्यहाँनिर देखेको थिएँ क्या, त्यहाँनिर चाहिँ अलिक सस्तो सस्तो भनौँ न होइन, सस्तो सस्तो ठिक्क मलाई चाहिने टाइपको थियो, अनि सायद यो महिना होइन, म यो महिना अब हेरौँ यार, मैले तिर्न बाँकी छ क्या, 3-4 लाख जति तिर्न बाँकी छ, क्लियर गरिदिनु बाँकी छ क्या होइन, जग्गाको जुनको चाहिँ मैले अब यो महिना मैले 24,000 मैले ब्याज मात्रै तिरेँ क्या होइन, 3 लाखको होइन 2 लाखको 100 करोड 3 लाख, बाफ रे बाफ, 24,000 ब्याज चाहिँ तिरेँ, अझै अब 3 लाखको ब्याज तिरेर त्यो 3 लाख पनि तिर्नै बाँकी छ क्या होइन। ए नुडल प्याक ठ्याक्कै यहीँ रहेछ, ल मैले यही खोजेको होइन, हाम्रो अर्डर यसमै छ, यहाँ हेर न क्या हरियो बनाएको छ यार, क्या हरियो बनाएको छ क्या होइन, च्याट्ट हरियो बनाएको छ। सो नुडल प्याक यहाँनिर जानुपर्छ हामी अर्डर लिनु ल है। सो त्यसको अझै 3 लाखको उयो तिर्नु पनि बाँकी छ क्या, ब्याज तिर्नु, त्यो 3 लाखको ब्याज पनि 25-30 हजार हुन्छ क्या होइन, 4-5 महिना जतिमै होइन, ब्याजमा पैसा तिनेर ब्याजमा पैसा खोजेँ अस्ति के अरे जग्गा पास गर्ने बेलामा, अहिले गुलेती फर्किरहेछ, 50,000 जति त मेरो ब्याजमै जाने रहेछ क्या, 5-6 महिनामा क्या, लास्ट टेन्सन हुन्छ यार, तर आज त्यति धेरै भिड रहेन रहेछ यार यहाँ। सो म फटाफट अर्डर लिन्छु है त यहाँबाट। सो गाइज वेलकम अगेन है, सो 8 बजिसकेको छ 8:30। सो भर्खर एउटा डेलिभरी हानेर आएको, 130 माल थियो होइन, मतलब क्यास डेलिभरी थियो क्या, यो चाहिँ 130 थियो, 150 दिइरहेको यहाँ हेर, 150 दिइरहेको, 20 रुपियाँ दिइरहेको डाइरेक्ट। सो यस्तै हो, कहिलेकाहीँ हुन्छ, कुनै कुनैले चाहिँ दिँदैन होइन, प्रायः जसो यो चाहिँ खुद्राहरू भएन भने प्रायः जसो यसरी दिन्छ क्या होइन, लाइक उनीहरूसँग छैन आइपुग्छ नि छैन भने चाहिँ अनि लैजानै भन्छ क्या, अब के भन्नु त छैन नभएपछि त होइन, त्यस्तै हो है। तर कहाँ गयो क्या तोरी, यो तोरी लाउरेले यस्तो गर्छ मलाई, घरको इन्टर डोर एकतिर हुन्छ, एकतिर लगिदिन्छ क्या, अनि जा यो नागेर जा बार नागेर जा भन्छ साला तोरी। हावा चलिरहेको छ यस्तै हो, ब्लग्स ब्लग अलिअलि भइरहेछ, अलिअलि अलिअलि होइन, नेपाली मान्छेहरू भेटिरहेछ, भर्खर आएको होइन, 1-2 महिना, अनि अघि भएर भेटेको थियो लेक पार्कमा, अनि मैले तपाईँको ब्लग हेरिरहेको थिएँ आउनुभन्दा अगाडि यताउता होइन।
सो यस्तै हो, मलाई अर्डर लिनु पर्ने हुन्छ यो फोनमा। सो अहिलेलाई एकछिन है त, इट्स नो नेपाल म्यान, इट्स नो नेपाल म्यान, इट्स मेबी बङ्गलादेश श्रीलङ्का मेबी। सो गाइज अहिले एकछिनमा भेट्छु है त। सो गाइज अहिले हामी यहाँ छौँ रोडमा होइन, ठ्याक्कै यहाँनिर एक्सिडेन्ट भएछ यार। इट इज ओके, कस्तो एक्सिडेन्ट भएछ क्या, लाइक कस्तो भन्नु भने के भएको रहेछ भने भनौँ, त्यो केटा चाहिँ त्यो उयो बोल्टमा हुन्छ नि, फ्रीको बोल्टमा हो त्यसमा आउँदै रहेछ, अनि त्यसपछि ठ्याक्क ढोका खोल्दैछ क्या, ठ्याक्क यसरी ठ्याक्क ढोका खोल्दैछ, ब्राङ्गै ठोक्यो क्या ढोकामा होइन। अनि त्यही भएर हातमा हातभरि चाहिँ खुनै खुन भएको थियो, त्यस्तो हातमा मात्रै लागेछ होइन, मतलब कार र त्यो उयो चाहिँ जुधेको होइन क्या, ढोकामा ठोकेर क्या होइन। त्यो पनि अब त्यो पनि स्पिड हुन्छ नि त, अनि त्यो मान्छे कारवाले चाहिँ नहेरिकन ढोका खात्त खोल्थ्यो, ड्याङ्गै ठोक्यो आँखै अगाडि क्या। यस्तो पनि हुन्छ, त्यही भएर यो मलाई पनि घरिघरि गाली गर्छ, त ऐना ऐना सैना नहेरिकन खोल्छस् भन्छ। तर म त अब हामी म त रोक्दाखेरि यही साइडमा हुन्छु नि त, जहिले यही साइडमा हुन्छु नि त, सो त्यही भएर चाहिँ धेरै प्रब्लम हुँदैन। Then please. Open the door, right? No. Or what? Stop. Oh. But guys, this thing, oh, what happened? Police level take care of it. Then the police attack came. Police got car attack. How did it? Attack came. Then the guy came. Oh, they get all these cases. So, now Malay phone. They have this app to call. So, I know. There are danger wire. I am. सो हाम्रो कति अहिले एक बज्न लागेको छ, अब चाहिँ अब कति एक घन्टा डेढ घन्टा छ अब भनौँ न होइन, एक बज्न लाग्यो, डेढ घन्टा बाँकी छ, 2:30 बजीसम्म त्यो सिफ्ट छ, अनि त्यसपछि चाहिँ चल्दिने हो। भोलि केटोको लागि ट्रेन पनि टिकट काटेर चढाउनु पनि पर्ने छ क्या होइन। सो तर एक्सिडेन्ट चाहिँ कस्तो भइदियो क्या, मेरो कसम यार आँखै अगाडि भइदियो क्या, आँखै अगाडि त्यो केटो अझै खोइ के गरेर भन्दैछ, बसिरहेछ त्यत्तिकै, पुलिस पनि ठ्याक्कै आइदियो। कस्तो डेन्जर भइरह्यो क्या, ड्याङ्ग लाग्यो क्या, ड्याङ्ग लाग्यो, त्यो केटो त पुलिक्कै पछाडि हो, तर हातमा मात्रै, हातमा यो हातको यहाँनिर चाहिँ पिल्सेछ भन्दा नि फुटेछ भनौँ न, मजाले फुटेछ, कुनै कुन भएको छ, अरूतिर खुट्टा सुट्टाहरू त्यस्तोमा चाहिँ भएको छैन क्या। सो केटा हो यस्तै हो, हाम्रो अर्डर आउनेवाला छ, सो हामी चाहिँ काममा लाग्नुपर्छ है, पुलिसले सेफ सम्हाल्छ। हाँ हाँ साला
सो अरू चाहिँ पुलिसले सम्हाल्छ, हामी चाहिँ लागौँ है आफ्नो ड्युटीतिर। सो ए गाइज वेलकम अगेन है। सो फाइनली हाम्रो सकिसक्यो, अहिले बिहानको बजिरहेछ 4:30 बज्यो होला होइन, झन्डै झन्डै 4:30 जति बज्यो। म भर्खर आइपुगिरहेको छु हाम्रो होस्टल, यो यहाँ अँध्यारो छ मजाले, यो बारले थाहा हुन्छ होइन, अँध्यारो त अँध्यारै छ होइन। सो भर्खर आइपुगेँ म चाहिँ, अब गएर सुत्ने हो मस्त होइन। तर त्यो एक्सिडेन्ट चाहिँ लास्ट टाइम नराम्रो लागेको थियो क्या, कस्तो तरिकाले एक्सिडेन्ट भयो क्या, त्यो है नर्मली तरिकाले तर ड्याङ लाग्यो क्या। त्यत्रो धेरै ठुलो बडाङबुडुङ मान्छे नि अलिकति उयो हुने त होइन, मैले एक्सिडेन्ट देखेको थिएँ नि यहाँ रोमानियामा, तर अब त्यहाँनिर चाहिँ ठ्याक्कै देखेँ क्या मैले है। सो त्यस्तै हो, बल्ल बल्ल सकियो हाम्रो 10 घन्टा। दाइ डेलिभरी सेलिभरी हानेर यसो 10 घन्टा हान्यो, आज 10 घन्टा आरमा आएको छौँ। अघि 10 घन्टा 10 होइन 11 घन्टा हान्यो। बिहान कति बजी गएको हामी, ए बिहान र दिउँसो कति बजी, 4 बजीतिर निस्केको, अहिले अब बेलुकाको 4 बजिरहेको भनौँ, झन्डै झन्डै 12 घन्टा जति बस्यो है। सब यस्तै हो, पैसा कमाउनु पर्सि, छुट्टी भएको बेला त यस्तै दिन हानिहाल्ने हो क्या होइन। सो म नि एकदम थाकेको छु, सो सिटुमरो खाना खान्छु सुत्छु होइन। सो सिटुमरो कि पसल बिएसल जय श्रीराम जय नेपाल, भोलिको ब्लगमा भेटौँला है। तर आज टिप्स चाहिँ मस्त छापियो, 40-50 रुपियाँ त टिप्सै मात्रै क्या होइन, जम्मा त टिप्स कति 60-70 रुपियाँ झरेको थियो। अरू चाहिँ अब उसलाई पनि दिएँ, अनि आफूले चाहिँ 55 जति राखेँ होइन। सो यस्तै हो गाइज है त। सो फटाफट लाग्छु सुत्न, म एकदम थाकेको छु, यस्तो थाकेको छु, यस्तो थाकेको छु।